प्रमुख अतिथि, विशेष गरेर लायन्स क्लब इन्टरनेसनलका भाइस प्रेसिडेन्ट, हाम्रो क्लबका र विशेष गरेर ग्रिन सिटीका हाम्रा लियोहरू र विशेष गरेर प्रेसिडेन्ट हजुरहरू सबैजना। अब म कार्यक्रम अगाडि बढ्न चाहन्छु। जिन्दगी आफैमा अभिनय भएको हुनाले यसभित्र साँचो अभिनय गर्न जानुपर्दछ, होइन? अघि हजुरहरूले यो माइक पनि थियो, हामी बोल्दाखेरि हलै फर्किरहेको हेर हजुर, यहाँ मुखको नजिक लग्दाखेरि हल फर्क्यो भने एडजस्ट गरेर यसलाई तल लग्न सक्यो नि, होइन? घरमा मुखामुख गरेर बोल्दाखेरि बाजाबाज गर्दाखेरि झगडा भइरहेको छ भने अलिकति डिस्टेन्समा रहनु पर्ने रहेछ कि थोरै मेन्टेन गर्नुपर्ने। त्यो सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स, उताको डिस्टेन्स मात्र होइन, यता पनि मेलमिलापको नीति अप्नाउनु, यता पनि हल्का इङ्ग्लिस अलिकति अप्नाउनु पर्ने रहेछ। हो हजुर। अब मैले हजुरलाई दुई तिनवटा कथाहरू भन्नुपर्छ, त्यसपछि म अगाडि बढ्छु। त्यसैले अन्तिममा पनि मैले भन्ने कुराकानी के हो भने बाहिर के पढ्नु भएको छ, जे सेवा गर्नुभएको छ, मजा छ, आनन्द छ, मस्ती छ, जिन्दगी बाँच्दा वाह भएको छ भने बाँच्नुहोस्, यहाँ कहिले पनि नआउनुहोस्। किन बाहिर मजा छ नि त, तर बाहिर समयसँग रुनु धुनु भइरहेको छ, हे भगवान् भन्ने भइरहेछ भने यहाँ चाहिँ भगवान्कै घर भएको हुनाले होइन, जिन्दगीबाट अलिकति सुख शान्ति आनन्द प्रेम प्राप्त गर्न चाहिँ हजुरहरू यहाँ आउनु होला। यहाँ बेसिक कोर्स हुन्छ, बिहान 6 बजेदेखि बेलुका 6 बजे निःशुल्क हुन्छ। 84,000 प्रकारका योग र मेडिटेसनहरू हुन्छन्। यो त्यसमध्ये टप नम्बर 1 योगको हो, यसलाई राजयोग मेडिटेसन भनेर भनिन्छ। यहाँ पवित्रताको आधारमा सुख शान्ति आनन्द प्रेम र ज्ञानको अभ्यास गरिन्छ। त्यसैले बाहिरको पढाइ पनि मैले पनि एमएसम्म पढेको हुँ, तर अहिले नेपालमा धेरै पढेका बेरोजगारहरू मान्छे छन्, किनभने धेरै पढे जुन चाहिँ काम लागेन। पढाइलाई छोड्नु पर्दैन, पैसा कमाउनु छोड्नु पर्दैन, तर सत्य ज्ञान पनि धारण गर्नुपर्छ। सत्य ज्ञानको बारेमा भनेको छ विद्या धनम सर्वधनम प्रदानम, यस्तो ज्ञान जसले संसारको सबै धन सम्पत्तिहरू दिन्छ, होइन? त्यसैले मैले हजुरलाई एउटा गुरुले एउटा शिष्यलाई भेटेर सोध्नुपर्छ कस्तो हुनुहुन्छ तपाईँ भनेर। उहाँले भनेछ कोरोनाको पछाडि ठिकै छु, राम्रै छु, बाँचेकै छु भनेर। हजुरहरूलाई म सोध्न चाहन्छु, बिचमा हाजिर पनि गर्नुहोस्, तर एटेन्सन ध्यानमा दिइराख्नुहोस्, होइन? हाम्रो बल्ल बल्ल कार्यक्रम सुरु हुँदैन, 45 मिनटपछि कार्यक्रम सुरु हुन्छ अनि सुरु हुने बित्तिकै फेरि हाजिर गर्ने कार्यक्रम सुरु हुन्छ। हेर्नुहोस् है, हाम्रा धेरै कार्यक्रमहरू फर्मालिटीमा अल्झेका छन्, हो कि होइन हजुर? ओपनिङमा भयङ्कर धुवाँधार भाषणहरू हुन्छ, त्यसपछि हाजिर हुन्छ, फोटो हुन्छ, अनि त्यसपछि लास्टमा धन्यवाद ज्ञापन हुन्छ, बिचमा के हुँदैन। धन्यवाद र सम्मान हुन्छ, सम्मान सकिँदा नसकिँदै ह्याप्सको कार्यक्रम सुरु हुन्छ। कोही त सम्मानै नखाइकन, कोही भोजनै नगरिकन मेरो त ढिला भइसक्यो, भ्याइ नभ्याइ छ, भर्खर यति बज्यो, कहाँ छ भनेर हिँडिसकेको हुन्छ। भनेपछि कार्यक्रम पुरा हुँदैन। यो कार्यक्रममा चाहिँ हामीले सुरुवात गरेका छौँ, अरू पनि कार्यक्रममा अगाडि बढाउने, हाजिर पनि गर्ने, यो पनि गर्ने, तर मेन कार्यक्रममा चाहिँ मेन कार्यक्रम के हो भने बिहानमा के छ, स्ट्रेस म्यानेज। तनाव छैन भने त झकास भइहाल्यो, गजब भइहाल्यो, तर छ भनेदेखि त्यसलाई म्यानेज गर्न जान्नु पर्यो, ठिक छ? त्यसपछि छ पर्सनालिटी डेभलपमेन्ट, होइन? त्यो भित्र हामी मध्येकै फोन बजेको हो हजुर। हो भने पहिला फोन कस्तो हुन्छ नि, घ्यारेर गर्ने, अनि त्यसपछि 1 नम्बर, घ्यारेर गर्ने, अर्को नम्बर, घ्यारेर गर्ने, अर्को नम्बर, घ्यारेर गर्ने, बल्ल 4 नम्बरको 10 नम्बरसम्म बजाउने या 7 नम्बरसम्म बजाउने, अनि घ्यारेर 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 गर्ने, अनि त्यसपछि सुन्ने। उता टेलिफोन एक्सचेन्जमा पनि के हुन्थ्यो भने यताबाट नम्बर पसेपछि फलानुको नम्बर आएको छ, कसलाई दिउँ भनेर उसले उठाउँथ्यो, अनि फलानुलाई इटरीको फलानुलाई भनेपछि यता लगेर तार यता लगेर छिराउँथ्यो, अनि यता लगेर बल्ल कुरा हुन्थ्यो, अनि सुनेर भयो, घ्यार घ्यार सुन्यो भनेपछि राम्रोसँग छोडिदिन्थ्यो, होइन? अहिलेको समयमा चाहिँ हलो जोत्नेले पनि हलो पिसाएर नपिसाएर पनि यताबाट निकालेर हलो हलो दिइरहेको हुन्छ। तर पहिला जस्तो कुराकानी हुन्थ्यो, अहिले फोन आइसकेपछि त्यस्तो राम्रो कुराकानी हुन छोड्यो कि राम्रो भइरहेछ। कार्यक्रममा पनि फोन बज्न सक्छ, हजुरको फोनले अरूलाई अवरोध नगर्नुहोस्, मस्तसँग कुराकानी गर्ने हो। म भएदेखि कार्यक्रममा पहिला म पनि जान्दिनँ त, लियो हुँदाखेरि पछिसम्म कहिल्यै समय जानिनँ, तर मैले पछि विचार गरेँ यो फोनमा के छ, अनि फोनमा हेरेपछि एउटा चाहिँ भाइब्रेटिङ मोड भन्ने पनि हुँदो रहेछ, एउटा साइलेन्ट मोड भन्ने पनि हुँदो रहेछ। अनि घर परिवार जो मुख्य मान्छे छन् उनलाई भनिदिने, म 1 बजेदेखि कार्यक्रम छ, 4 बजेसम्म फोन दिन पाउँदिनँ होला, अनि तपाईँले दिनु होला, मैले एउटा फोन लिएको थिएँ, बाहिर गएर नम्बर पनि दिएँ उहाँलाई, होइन? अस्ति भेटेको बेलामा चाहिँ लिएन, अहिले चाहिँ फोन गरेर नम्बर भन्नुभएको थियो, त्यो बेलामा लिन बिर्सेँ, हे भनेर। जो मुख्य मान्छे छ आफ्नो समय दिने र मजाले 100% लिएर बस्ने। मलाई प्रश्न सोध्नुहोस्, त्यसैले म त्यो व्यक्तितिर जान्छु। गुरुजीले कस्तो छ भनेपछि ठुस्कान दिएर हेर्नुहोस्, 2टा मोड हुन्छ अनुहारको,
मोबाइलको मोड जस्तो, एउटा मुस्कान मोड, एउटा ठुस्कान मोड, हो कि होइन? हो भन्नलाई चाहिँ एक ताली बजाएर हो भन्नु, एक ताली मात्रै भनेको चाहिँ धेरै ताली होइन। 8.25 अर्ब जनसङ्ख्या छ, लगभग 2 अर्ब मान्छेहरू चाहिँ कुर्सीमा बस्न नजानेका कारणले हड्डी खियो, नसा च्यापियो, के भयो, दिमाग खराब हो भन्ने स्थितिमा पुगेका छन्। यो कुर्सीमा हजुरले बस्दाखेरि एटेन्टिभ मोडमा बस्नुपर्छ है। कुर्सी बडो रमाइलो छ, पछाडिपट्टि सोफा छ, यो पनि छ होइन, आफूले ध्यान दिएर बस्नुपर्छ है। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला एटेन्टिभ मोडमा। क्लासमा बसेपछि जुन पनि क्लासमा निन्द्रै आयो भने पनि अब पछि गएपछि त हजुरले सम्झिनुहुन्छ 2 बजे के गर्दै थिएँ भन्दा त मजाले जुम बराबर होइन। त्यसो भएको हुनाले अहिलेको लागि सुन्दैछु भन्नको लागि दिव्य मुस्कान मोड दिएर यसरी ए मुडमा राखेर हजुर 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 भनेर सुन्यो भनेदेखि बोल्नेलाई पनि रमाइलो, बोलो बोलो जस्तै। अब उग्ने मान्छेको अगाडि के बोल्ने हुन्छ, जे भनेको ठिकै छ भनेर त्यसैले हजुरले आफूले आफूलाई एटेन्टिभ मुस्कान मोडमा राख्नुपर्छ। हेर्नुहोस् हजुर, स्ट्रेस भनेको एटेन्सनको कमी र सप्रेसन हो। एक्सप्रेसन, त्यसपछि एटेन्सनले हजुरलाई स्ट्रेसलाई कम गर्छ। एक्सप्रेसन इज अ सल्युसन फर अ स्ट्रेस। अहिले नै हजुरले बुझ्नुहुन्न, स्ट्रेसलाई हजुरले उल्टा गरेर हेर्ने भने डेजर्ट भन्ने हुन्छ। भोजनपछि जुन मिठो खाइन्छ स्विट त्यो हुन्छ। हजुरले यसको पछि विचार गर्नु होला, अहिले ध्यान नदिनु होला त्यति, ठिक छ? त्यसलाई उल्टा पाल्टा गऱ्यो भने म तपाईँहरूलाई सोध्न चाहन्छु अहिले प्रश्न, तपाईँले मलाई तपाईँले प्रश्न सोध्नु होला, तपाईँलाई के को तनाव छ? विद्यार्थीहरूले भन्छन् पढाइको तनाव छ भने, हो अल्छी गरेपछि तनाव भइहाल्छ। तपाईँलाई स्ट्रेस होइन हजुर, तपाईँलाई के भयो? अल्छी। 10 वटा विकार छन् रावणको टाउको, 10 वटा देखाएको के हो? काम, क्रोध, लोभ, मोह, अहंकार, अनि 6 नम्बरमा पर्छ आलस्य, 7 नम्बर पर्छ डर। परीक्षाको डरले अल्छी लागेको छ, हो यही हो स्ट्रेस होइन हजुर, गफ नदिनु होला। कुनै काम गर्नु पर्यो नि स्ट्रेस, तनाव भयो राइट। एनिवे तनाव भनेको आफ्नो कुनै पनि कुरामा गर्न सक्छु कि सक्दिनँ भनेर शङ्का गरेर शक्ति कम हुनु नै तनाव हो। फेरि एकचोटि भनिन्छ है, कुनै पनि कुरा हजुरलाई गर्नुपर्ने छ, त्यो कुरा गर्न सक्छु कि सक्दिनँ भनेर तपाईँलाई शङ्का लाग्यो भने अब तपाईँको तनाव बढ्न थाल्छ। उदाहरण, तपाईँ पढाइमा हुनुहुन्छ, म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, अर्गनाइजेसन होइन, अर्ग्यानोग्राम अर्गनाइजेसन अथवा म्यानेजमेन्टमा तपाईँको अलिक कमजोर लाग्छ, या फिनान्समा तपाईँलाई अलिक त्यो विक लाग्छ भने तपाईँले सोच्नुहुन्छ म फिनान्समा अलिक विक छु कि भनेर, होइन र? सुत्ने बेलामा सोध्नुहुन्छ मेरो अलिक कमजोरी छ कि, अब ट्युसन पढ्नु पर्छ कि? अनि रातभरि मन र बुद्धिबाट हजुरको शरीरभरि आत्मामा के जान्छ? ट्युसन पढ्ने हो कि हो कि हो कि, अनि बिहान झन् कमजोर भइसक्छ। अब तपाईँले सोच्दाखेरि यसरी कोही विद्यार्थी अङ्ग्रेजीमा कमजोर, हिसाबमा कमजोर, जीवनमा कमजोर हुन्छ। म पनि धेरै कमजोर थिएँ। काठमाडौँ 46 सालमा पुग्दाखेरि सुरुको फोटो कहिले म फेसबुकमा राख्दिन्छु, एकदम एटेन्सन मोडमा यसरी सुरुमा खिचेको फोटो, कहाँ हेर्ने पनि त थाहा छैन। एटेन्सनको कमी, ज्ञानको कमी, राइट। यो भएको हुनाले तपाईँ बिहान उठिसकेपछि तपाईँले पहिलो चिन्ता के गर्नुहुन्छ भने फिनान्स विषय। मलाई 6 वर्ष ब्याक लाग्यो हजुर यसरी, मैले थाहै पाएँ त्यो बेला यसरी कमजोर हुन्छ भनेर। कसैले सोधे कस्तो छ तेरो पढाइ भन्यो भने अरू सबै राम्रो छ, फिनान्स चाहिँ कमजोर। मैले प्रचार पनि गरिदिएँ रेडियो भनेर, फिनान्समा कमजोर। उसले पनि उसलाई के भन्यो, रमनको त फिनान्स कमजोर छ अरे, यसको प्रचार पनि भयो। त्यस्तो गर्नुको साटो हजुरले त्यो विषयलाई मलाई मनपर्छ, त्यसलाई म पास गर्न सक्छु, यस आई क्यान हजुर भनेर तपाईँले दृढता दिनु भने आज होइन, भोलि होइन, पर्सि होइन, 3 हप्तापछि अटो ह्याबिट लाग्छ। हजुरले 3 पटक ताली बजाएर हजुर भन्नुहोस् त। अब हजुर भन्दाखेरि हामीले हात चाहिँ यसो गर्नुपर्छ कि कसो गर्ने हजुर? हामी हात चाहिँ यसरी बाँधेर बस्यो भने त्यो हातको के काम छ? बिहान पनि सुनाएको थिएँ, फेरि दोहोऱ्याएर सुनाइदिन्छु। 2 जना गइराखेको थिएँ, उतै कुरा त फेरि ओखलढुङ्गातिरकै हो, कुरा यताको भए पनि उतै भन्नुपर्छ कि यतैको भन्दा मान्छेले मन पराउँछ। 2 जना मान्छे गइरहेका थिए, खोला ठुलै थियो, अगाडिको मान्छे गयो, खोलामा पर्यो, त्यो डुब्न लाग्यो, घाँटी घाँटीसम्म पानी आउन लाग्यो। पछाडिको मान्छे पोजिटिभ थिङ्किङ, हाम्रो यो लाइन्स न्यू क्लबतिर मेम्बर भएको पहिला थियो, अनि उहाँले ए हजुर म तपाईँलाई बचाउँछु हात दिनुहोस् त भनेपछि त्यसले हात पछाडि रहेछ, डुब्न लाग्छ। आजसम्म जिन्दगीमा मैले कसैलाई केही दिएको छैन, हात दिन्छु त भनेर। अनि यो मान्छेले कुरा बुझेर भनेछ ए यस्तो लोभी रहेछ, त्यसैले
तपाईँको हात नदिनुहोस्, मेरै हात समातेर आउनुहोस् भनेपछि ल त्यसो भन्न त भनेर अनि हात समातेर। अहिले मान्छे गाली दिनु पर्यो भने अगाडि नै आउँछ, विरोध गर्नु पर्यो भने सडकमै उत्रिन्छ, तर केही दिनु पर्यो भनेदेखि मान्छे तयार हुँदैन, होइन हजुर? त्यसरी 3 ताली बजाएर एकचोटि फेरि हजुर भन्नुहोस् हजुर। हामी यो लाइन्सको मूल नारा र हामी ह्युमन बिइङको मूल नारा भनेको दिनुमा छ, सेवा गर्नुमा छ। वी सर्भ। मेल्भिन जोन्स उहाँले पहिलो विश्वयुद्ध पछाडि लायनको जस्तो, सिंहको जस्तो हृदय भएका व्यक्तिहरू जोसँग आफूसँग छ र अरूलाई सेवा गर्ने क्षमता छ, त्यस्ता व्यक्तिहरू जम्मा गरेर लिबर्टी इन्टेलिजेन्स अफ आवर नेसन सेफ्टी भनेर लायन्स क्लबको सुरुवात गर्नुभयो। उहाँ आफू इन्सुरेन्सको ब्रोकर हुनुहुन्थ्यो। पवित्र तरिकाले कमाउने र आफूलाई प्रशस्त भइसकेपछि आफ्नै जस्ता मानिसहरू जसको अनुहारमा मुस्कान आउन सकेको छैन, सेवा गरेर मुस्कान ल्याउने, त्यसैले हामी सेवा गर्छौँ भन्ने उहाँले नारा दिनुभयो, होइन त हजुर? त्यस्ता मेल्भिन जोन्सलाई पनि हामी धन्यवाद दिउँ। त्यसका लागि चाहिँ धन्यवाद भन्ने चाहिँ 5 अक्षरले मिलेर धन्यवाद बनेको हुन्छ। 5 ताली बजाएर धन्यवाद भन्नु। धन्यवाद। 6 ताली बजाउनु है कल। 1 मोर टाइम। तालीको हामी रिदम गरौँ है त। यसलाई 20 चोटि बजाएर एकचोटि धन्यवाद भन्नु है। कसरी रिदम बनाउने? क्ल्याप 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 क्ल्याप। हजुरले पनि दिएको हुन्छ। क्ल्याप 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 क्ल्याप। 20 भयो। पुरै पुगेर धेरै आवेगमा नहुनुहोस्। धन्यवाद भन्नुहोस्। के भन्ने? धन्यवाद, होइन? अब सबभन्दा राम्रो कुरा भनेको चाहिँ अहिले धन्यवाद हो। हजुरहरू कोही हस्पिटल त जानु भएन सायद कोरोनाको टाइममा, परिवारको कोही सदस्य हस्पिटल जानु भएर, चिनेको मान्छे त जानु होला। सिसियु आइसियु खाली थिएन है अस्तिको टाइममा, होइन? हस्पिटलमा बेडै पाइएको थिएन हो त्यतिखेर। जति फोर्स लगाए पनि कति समाचारहरू आएका थिए। हस्पिटलमा अस्ति त महँगो भएको थियो, तर जनरल हस्पिटलमा पनि सिसियु आइसियुमा राख्नु पर्यो भने थोरै पनि 5,000 त लाग्छ नि, तिम्रो लाग्दैन? 10,000 लाग्यो। 1 महिनामा कति लाग्ला हजुर? 10,000 को हिसाबले 3 लाख लाग्ने हो। वर्षमा कति लाग्ने भयो? महिनाको 3 लाखको हिसाबले वर्षको 1 वर्षको 3 लाख, होइन हजुर? कति लाग्ने भयो वर्षको? 36 लाख लाग्ने भयो। हजुरको उमेर कति हो बहिनी? हजुर 20 वर्षको। 20 त्यहाँ कति हुन्छ हजुर? होइन 60 हुन्छ। अनि त्यसमा अरू सुन्नाहरू पनि जोड्नुपर्छ। त्यसैले हजुरको कति करोड रुपियाँको तपाईँले अक्सिजन मात्रै खानुपर्छ। हस्पिटलमा त त्यही दिने हो, अक्सिजनको मास्क लगाइदिन्छ र पानी मात्र हालिदिन्छ टुस्सा लगाएर। अरू दिने त के होइन, हामी जस्तै सेतो लुगा लामो आएर छिनछिनमा आएर तपाईँलाई ठिक हुन्छ। हजुरहरूमध्ये कतिजनाले 7,500 लिटर रगत 24 घन्टामा मुटुले पम्प गर्छ? गरेको गर्छ, सुते पनि मुटु त उठिरहेको हुन्छ क्या, उठिरहेको हुन्छ कि हुँदैन? सुते पनि यसले 24 घन्टा काम गर्छ र आमाको गर्भदेखि अन्तिम श्वाससम्म मुटु पहिला काम गरिरहेको हुन्छ। आत्माले शरीर छोडे पनि मुटु चाहिँ चलिरहेको हुन्छ। हजुरले मुटुलाई धन्यवाद दिनुभएको छ? कतिजनाले आजको दिनुभएको छैन होला। आज हजुर प्रमुख अतिथि बनेर आउनुभयो, राम्रो गर्नुभयो है। हजुरको मुटुको पनि हेरविचार हजुरले गर्नुपर्छ। हार्ट एट्याक कुनै पनि बेला आउन सक्छ है। धन्यवाद दिए पनि आउन सक्छ, तर नदिए पनि आउन सक्छ। त्यसैले राम्रो के हुन्छ भन्दाखेरि धन्यवाद दिनुहुन्छ। कयौँ आमा बुवाको हार्ट एट्याक आउँछ, छोराछोरीको हुन्छ, धन्यवाद नदिँदा पहिला थिङ्क एट्याक, अनि टक एट्याक, अनि हार्ट एट्याक आउने हो। त्यसैले धन्यवाद दिनु धेरै धेरै जरुरी छ कि छैन? हरेक अङ्ग इम्पोर्टेन्ट छ, तर हजुरहरू कतिजनाले अङ्गलाई एकचोटि पनि धन्यवाद दिनुभएको छैन, हो कि होइन? हामी खाएर हिँडेका छौँ, त्यसलाई उपयोग गरेका छौँ, कतिलाई सदुपयोग गर्न सकेका छैनौँ। आजको दिनबाट म तपाईँलाई विधि र प्रोसेसमा लिएर जान्छु। स्ट्रेस भनेको तपाईँले धन्यवाद नदिएपछि, दिन कन्जुसी गरेपछि र दुःख दिएपछि स्ट्रेस आउने गर्दछ। त्यसका लागि चाहिँ अब म धन्यवाद दिन्छु, म दिन सक्छु भनेर हजुरले 7 पटक ताली बजाएर यस आई क्यान भन्नुपर्छ। के भन्ने हजुर? जाओस् न त हजुर प्र्याक्टिकल्ली। क्ल्याप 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 क्ल्याप, यस आई क्यान, है त? यसले चाहिँ ल्याप्चे लगाइदिने, यसले ल्याप्चे लगाइदिने, यसले भिक्ट्री गर्ने। त्यसैले विजेताहरू हेर्नुहोस् सिधा हुन्छन्, दिव्य मुस्कानमा हुन्छन्। अहिले म खेलाडीहरूको प्रशिक्षणको लागि आएको 1 नम्बर प्रदेशको, त्यहाँ मन्त्रीज्यूहरू आउनुहुन्छ, सचिवज्यूहरू आउनु भएको छ। बिहानै फोन गरिसक्नुभयो, ए हजुरको त दर्शन भएन, कता जानुभयो? म यतातिर छु, कार्यक्रम सकेर आउँछु हजुरहरू जुनार गर्दै गर्नुहोस् भनेर भनेको छु। त्यो कार्यक्रम मात्रै नआएर यता पनि अलिकति कार्यक्रम भ्याएर अलिकति सोरसार पारेर जाउँ भनेर पूर्वमै जन्मेको, पूर्वमै आफन्तजनहरू यहाँ आउनु भएको छ। आफ्नो बेला उहाँहरूको पनि दर्शन पनि, आफ्नो पनि यसो दर्शन दिँदाखेरि दामी नै हुन्छ नि भनेर।
गर्नुपर्ने कुरा के छ? अवश्य म सक्छु। मेरो हजुरबा हजुरआमा पनि यहाँ हुनुभएकोले, हजुरबा हजुरआमाको साथीको यहाँ बाबाको बच्चाहरू पनि हुनुभएको हुने हजुरहरूलाई के निवेदन गर्छु भने कोरोनाको टाइममा म 98, 99, 100 र 84 वर्षका विशेष गरेर आमाहरू र आमा बुवाको सेवामा गएँ। उहाँलाई शरीर छोड्न गाह्रो भएको थियो, मर्न गाह्रो भएको थियो। काठमाडौँको महँगो अस्पतालको सिसियुमा म गएको थिएँ, उहाँलाई भेन्टिलेटरमा राखिएको थियो र उहाँलाई शरीर छोड्न गाह्रो भएको थियो। अहिले मान्छे यसरी हिँडडुल गरिरहेको छ इटहरीको चोकमा, ग्रिन सिटीमा, राइट हजुर? ग्रिन छ कि छैन त्यो त अब मान्छेहरूले धुवा उडाएर भइरहन्छ। यसो विचारहरू भोलि ग्रिन सिटीको प्रोग्राम चाहिँ यसो भन्नु पर्ला भनेर हरेक मानिसले ग्रिनलाई अलिकति डस्टी बनाएका छन्, तर हाम्रो प्रयास चाहिँ सधैँ ग्रिन बनाउनै हुनुपर्छ, होइन? आमाहरूलाई शरीर छोड्न गाह्रो भएको थियो। 1 घन्टा जति म बसेँ, मसँग पनि जे क्षमता थियो मैले आमाहरूलाई प्रदान गरेँ, बुवालाई प्रदान गरेँ। र मैले अब तपाईँहरूको भोलि यहाँ अस्पतालबाट छुट्टी भयो भने शरीर चाहिँ घरमा आफन्तहरूको अगाडि आनन्दले छोड्नुपर्छ भनेको थिएँ, नभन्दै सबैको त मलाई रिपोर्ट आएन, तर 2 जना आमाहरूको चाहिँ उहाँहरू भोलिपल्ट छुट्टी दियो। तपाईँ अब ठिक हुनुभयो, हामी हस्पिटलले गर्न सक्ने केही छैन, उमेर भयो, घर लिएर जानुहोस् भन्नुभयो। अक्सिजनको मास्क निकाल्यो, इन्जेक्सन निकाल्यो, घरमा उहाँले केही दिन पछाडि राम्रोसँग शरीर छोड्नु। राम्रो होइन हजुर? मजाले जिन्दगी बाँच्ने र मर्ने बेलामा थ्याङ्क यू भगवान्, कति राम्रो जिन्दगी बाँचे, आहा भनेर जाने, मुस्कानमा जाने, मुस्कानमा संसारमा आजसम्म पैसा कमाएका धनी मान्छेहरूले लेखेको पुस्तकमा के भनेका छन् भने जिन्दगीभरि जम्मा गरेको कुरा मर्ने बेलामा काम नलाग्ने रहेछ, साथमा लानु नहुने रहेछ, अरूको लागि धन कमाएर थुपारेर जानु नहुने रहेछ भनेर पुस्तक लेखेका छन्। बहिनीहरू, प्रिय बहिनीहरूलाई भन्दैछु, बुझ्नुभयो? त्यसैले अहिले राम्रो गर्नु थाल्नु, टाउको हटाउन थाल्नुभयो होइन? कसैले चाहिँ अन्तको कुरा सोचिराख्नु भएको छ। यहाँ बसेर अन्तको कुरा सोचेर केही लाभ हुँदैन होइन? यहाँ हुँदाखेरि यहीँको कुरा सोच्नुपर्छ, ठिक छ? हाम्रो बानी के छ भने प्रोग्राममा चाहिँ प्रश्न उत्तर नगर्ने, अनि प्रोग्रामबाट सकेपछि यहाँको कुरा गर्ने, अहिले भोक लाग्यो भन्ने, अनि खाना दियो भने फेरि नखाइकन गफ दिन थाल्ने। भगवान्ले राति बनाउनु भएको छ, राति आराम गर भनेर राति चाहिँ के घोप्टे आसनमा चलाएर घोटेर बस्ने होइन? अनि फेरि अर्को कार्यक्रममा पढ्ने ठाउँमा गएर भोट नखोज्ने। जे कार्यक्रम हो, जहाँ जे हो त्यसलाई हामीले प्राथमिकता दिनुपर्छ, राइट हजुर? जो व्यक्ति वर्तमानमा बस्छ त्यो व्यक्ति कहिले पनि स्ट्रेसमा रहन सक्दैन। त्यसको एउटा गेम गरौँ है हजुर। हजुरले आफ्नो देब्रे हात चाहिँ साथीलाई यसो देखाउनु त, देब्रे हात हो, अनि दाहिने हात चाहिँ यसो गर्नु त। हजुरले आफूले आफूलाई भन्नुहोस् म स्ट्रेस फ्री छु। के भन्ने हजुर? म तनाव मुक्त हुँ भन्नुहोस् त हजुर। यसरी यसो भन्नुहोस्, म तनाव मुक्त हुँ भनेर। हो, यो औँला लगेर यो हात यसरी राखिराख्नुहोस् है हजुर। यो औँला चाहिँ लगेर जसले त्यो हात थाप्नु भएको छ उहाँको हातमा यसरी नछुने गरेर एकदम फिङ्गर डिस्टेन्स राखेर हजुर, हो त्यसरी राख्ने है, नजिकै लगेर हो, आफ्नो होइन अरूको। हजुरले यहाँ राख्नु, हजुरको त्यहाँ राख्नु, हजुरले उहाँ राख्नु, उहाँको हात हो, हजुर लगेर उहाँलाई यसरी राख्नु न हजुर, हात त घुम्छ नि त। हो, गुड, नाइस, पारो हाल्नु। अब म हजुरलाई वर्तमान भन्छु। के भन्छु हजुर? वर्तमान भनेको आजमा बाँच्नुहोस्, वर्तमानमा बाँच्नुहोस् भनेको। वर्तमान भनेपछि चाहिँ हजुरले आफ्नो औँला चाहिँ निकाल्नुपर्छ, तर जसले हजुरको हातमा औँला राखिराख्नु भएको छ उहाँको चाहिँ समाउनु पर्छ है, हुन्छ नि? ठिक छ कि छैन? तर कुन बेलामा? वर्तमान भनेपछि है। तयार हुनुहुन्छ एभ्रीबडी? रेडी? ओके, वर्तमान। एटेन्सन दिनु होला है, एटेन्सन। ल अर्को एकचोटि गेम खेलौँ है, अर्को एकचोटि जाउँ है त। वर्तमानलाई अङ्ग्रेजीमा नाउ भनिन्छ, भन्नु। अब अर्को राउन्ड आइसक्यो है, अब नसमात्नु है, राख्नु त। वर्तमानलाई अङ्ग्रेजीमा नाउ भनिन्छ, के एनडब्ल्यू नाउ भनेको अहिले हो नि त। वर्तमान समयका कुराहरूलाई ध्यान दिएर आज गर्नुपर्ने के हो त्यो ध्यान दिनुहोस्। बहिनीहरू सुन्नुहोस्, स्ट्रेस भनेको आज गर्नुपर्ने कामलाई थाँती राखेर हिजोको काम गर्नु चाहिँ स्ट्रेस हो। फेरि सुन्नुहुन्छ है सबैजना, आजको काम नगरेर हिजोकै काम गरिराख्नु चाहिँ तनाव। गर्नुपर्ने आजको काम गरिराख्नु भएको छ, कहिलेको काम? किनभने हिजो गर्नु भएन, छोडिहाल्नु, आलस्य भइहाल्छ राखौँला भनेर हो। त्यसैले वर्तमान समयमा वर्तमानको काम गर्नुहोस्। हिजोको काम छोडेर भोलिको काम पनि छोडेर आजको काममा पहिला प्राथमिकता दिनुहोस्। समय बच्यो भनेदेखि भोलिको काम गर्नुहोस्, अनि त्यसपछि समय बच्यो भने हिजोको काम गर्नुहोस्। किनभने समयको घडी त गइरहेको छ। म नाउ भन्छु, यो बेलामा पनि तपाईँले हात समात्नुपर्छ, ठिक छ हजुर? तयार हुनुहुन्छ? एभ्रीबडी रेडी? नाउ। अघि भन्दा अहिले अलिकति पारा आएको छ है, ल क्ल्याप गर्नुहोस्।
ल अर्को गेम है 22 पटक म तपाईहरुलाई एक्सरसाइज गर्नुस् भनेर भन्छु यो फिजिकल बडीको चाहिँ एक्सरसाइज गर्नुपर्छ है तपाईले है यहाँ बसिराख्दाखेरि पनि हामी 1 घण्टा भन्दा बढी बस्दाखेरि हामीले यसरी एक्सरसाइज गर्नुपर्छ गर्नुस् त सबैजनाले वाह वाह मेरो त नलिक सिधा राख्नुस् हो घ्याद्राको आसनमा हुन्छ वाह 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 अब अगाडि बढौँ वाह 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 अब हात यसो गर्दै वाह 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 आजबाट प्वालाई बाई बाई भन्नुस् प्वालाई बाई बाई वालाई हाई हाई मुस्कानलाई हाई हाई फ्री लाइफलाई हाई हाई स्ट्रेसफुल लाइफलाई बाई बाई गयो माथि लिएर आउनुहोस् है म 22 चोटि हजुर दुवै हात माथि ल्याउनु मेरो चाहिँ एउटा मात्रै हात माथि ल्याउनु मिल्छ अब हजुरलाई मैले 22 पटक भन्छु 22 पटक नपुगेसम्म हात तल नझार्नुहोस् ल 22 पटक के भन्छु एक्सरसाइज गर्ने भन्छु तर म तपाईँलाई झुक्याउँछु तपाईँ चाहिँ नझुक्किनुहोस् है रेडी हुनुहुन्छ सबैजना एटेन्सन प्लिज वर्तमानमा रहनुहोस् 1 2 भन्नुहोस् 3 4 5 6 7 अङ्ग्रेजीमा 1 2 3 4 5 6 फेरि नेपालीमा 1 2 3 4 5 थ्याङ्क यू वेल डन भेरी गुड कति राम्रो गर्नुभयो तर यस्तो छ कि दुनियाँ भनेको यस्तै हो अहिले भर्खरै भनेको थिएँ 22 नपुगेसम्म हात नझार्नु भनेर कति भयो थाहा छ दुनियाँको हालत हेर्नुहोस् है त्यत्रो सम्झायो एटेन्सन प्लिज बुझ्नुभयो आउनुभयो 2 घण्टा सुन्नुभयो अनि बाहिर गएपछि म बिहान तरहरामा गर्थेँ सुन्यो एकछिनपछि तर भनेर हरायो अनि तरहरा भएन नो यसमा तपाईँले ध्यान दिन थाल्नुहोस् प्रेजेन्ट लाइफमा ध्यान दिनुहोस् ठिक छ यहाँसम्म कति भयो होला भन्नुहोस् त 7 र 6 13 र 5 18 भएको छैन र त्यसैले हजुरले 4 पुगेको छैन 4 पुरा गर्ने कि त्यतिकै छोडिदिनु पुरा गर्नु ल ल्याउनुहोस् न त तर फेरि ध्यान दिनु होला बढी पनि होइन कम पनि होइन मुस्कानमा दिएर पुरा गर्ने 100% दिने ठिक छ हजुर हामी ठिकै जिन्दगी बाँचेर अस्ताउन आएका हौँ कि मस्तको जिन्दगी हाम्रो चाहिँ जन्मसिद्ध अधिकार हो भन्नुहोस् हजुर कसले दिन्छ हजुर होइन हजुर कहिलेदेखि लिने हजुर आजदेखि दिने यहाँबाट लिने है त एटेन्सन प्लिज कति बाँकी छ 1 2 3 4 एकचोटि पाएको बेला बढी गरिदिनु के फरक पर्छ होइन भनेर फेरि आदेशमा आएर जोसिनु भयो भने अघि नै भनेपछि बढी नगर्ने भनेको अब म तपाईँलाई कस्तो छ जिन्दगी भन्छु आनन्दको छ भनेर भन्नुहोस् है कस्तो छ जिन्दगी मुखैले मात्र भन्नुहुन्छ कि व्यवहारले यस्तो अलिकति शरीरको हावभावले पनि देखाउनु न कस्तो छ जिन्दगी आनन्द भन्दा त यस्तो भन्नु पर्यो यस्तो भन्नु पर्यो अलिकति यस्तो भन्नु पर्यो नि त ल फेरि एकचोटि सोध्छु कस्तो छ जीवन अब अलिकति भन्न पारा है अरू एकचोटि हजुरले यस्तो गर्नुहोस् त हजुर कस्तो छ रे जीवन भन्नुहोस् कस्तो छ आनन्दको छ मस्तीको छ गजबको छ होइन हजुर ल आनन्द भन्नको लागि चाहिँ हामीले यसलाई यसरी चिन्ह गर्छौँ अब यो हात हजुरले यसरी राख्नुहोस् त सबैजनाले भेरी गुड नाइस हेर्नुहोस् हजुर हामीलाई मानिसहरूले बाँचुन्जेलसम्म हेर्ने भनेको यही अनुहार हो कि घरमा जानुहोस् ससुराली माइती जानुहोस् या जहाँसुकै पसलमा जानुहोस् अनि गएर हे गरी अनुहार देखाउने हो आजको दिनबाट यो अनुहारलाई एडजस्ट गर्नुहोस् हजुर उठेदेखि नसुत्नेसम्म दिव्य मुस्कान सुत्ने बेलामा पनि दिव्य मुस्कान चाहिँ यसरी सुत्ने बेलामा उठ्ने बित्तिकै फेरि खुसी भएर दिनको तयारी दिउँसो हजुरहरूले जे के गर्नुहुन्छ अर्कोचोटिदेखि कार्यक्रममा ढिला नजानुहोस् है ढिला गर्ने बानी लागेको छ त्यसैले हजुरहरू ढिलो आउनु होइन हजुर कार्यक्रमको सुरु हुने बेलासम्म बिहानरै आइपुगेको छैन खाजा त अझै यहाँसम्म आइपुगेको छैन खाजा आउँदैछ भन्न यो रिजर्भेसनमा राखेको हुनाले मालदार त्यो भाग्यको कुरा हो अर्कोचोटि कार्यक्रममा धेरै सोध्नु भएको थियो मैले भने चाहिँ टाइममा गर्नुपर्छ है स्टार्ट भनेर होइन टाइमको बारेमा मतलबै छैन मर्ने बेलामा चाहिँ मान्छेले जति पैसा तिरेर पनि एकछिन बाँच्न चाहन्छ छेउको मान्छेले बचाउन चाहन्छ होइन हजुर तर अहिले बाँचिराख्दा चाहिँ के गर्न चाहन्छ अमल गर्न चाहन्छ है कस्तो छ रे जीवन हजुर आजको दिनबाट यसलाई एडजस्ट गर्नुहोस् शरीरको हावभावलाई पनि एडजस्ट गर्नुहोस् अभिनय गर्न थाल्नुहोस् इफ यु आर नट एबल टु मेक इट फेक इट भनेको अभिनय गर्नुभयो भने ठिकठाक छु गजब छ राम्रो छ भनेर यसरी बस्ने ल कस्तो छ हजुर
देखाइदिनुहोस्। आजबाट घोषणा गर्नुहोस्, गजबको छ जीवन। कस्तो छ? आनन्दको छ। भन्नुहोस् हजुर। खुसी छु, शान्ति छ, प्रचुरता छ, वाह छ, आहा मेरो जीवन। आई लभ माइसेल्फ, आई लभ माई लाइफ। खुशाललाई बाई बाई, स्ट्रेसलाई बाई बाई, मुस्कानलाई हाई हाई। है त? यति भनेपछि अब यो हात बिस्तारै ध्यान दिनुहोस् है। लामो श्वास लिएर हजुरले एकचोटि मुस्कान दिनुहोस् त। अब हजुरले आफ्नो हातलाई लगेर ल गालामा राख्नुहोस् त, बिस्तारै लिएर जानुहोस्। अब गाला हुँदै यहाँ लगेर गालामा राख्नु। हजुरहरू दुनियाँको अभिनय हेरेर झुकिन थाल्नु, त्यस्तो गर्नुहुन्न है हजुर। ठिक छ हजुर? सुन्नु पऱ्यो, त्यो अनुसार ध्यान जानु पऱ्यो। अहिले बहिनीहरूलाई फेरि पनि मेरो एटेन्सन छ, भाइहरूलाई पनि एटेन्सन छ, सर म्याडमहरूलाई पनि एटेन्सन छ। दुनियाँले तपाईँलाई दौडमा लगाइरहेको छ, कम्पिटिसनमा लगाइरहेको छ। दिस लाइफ इज नट अ कम्प्लिमेन्ट, होइन, नट अ सिम्पल कम्प्लिमेन्ट, बट इट्स बिग कम्प्लिमेन्ट। र कम्पिटिसनमा नलगाएर एकअर्कालाई कम्प्लिट गरेर, एकअर्काको आफ्नो पर्सनालिटीलाई कम्प्लिट गरेर अगाडि बढ्नुपर्छ। एनिवे, म पर्सनालिटीको सानो हजुरलाई एउटा ब्रिफ इन्ट्रोडक्सन भनौँ। जुन पर्सनको एबिलिटी छ, यो यता लेखेको हुनाले यतो देखाएको के शरीरको पनि। सो पर्सनको जुन उसको बोली छ, उसको सोचाइ छ, उसको एक्सन छ, र उसले अरूसँग व्यवहार कस्तो गर्दछ, के भोजन ग्रहण गर्दछ, के गर्ने विचार गरेको छ, पर्सनको एबिलिटीलाई पर्सनालिटी भनिन्छ। के भनिन्छ हजुर? उसको पर्सनको क्यापासिटी, एबिलिटी र उसको रेस्पोन्सिबिलिटी उसले जुन बेयर गरिरहेछ त्यसलाई चाहिँ के भनिन्छ? पर्सनालिटी भनिन्छ। अहिले धेरै व्यक्तिहरूको पर्सनालिटी सानो भएको छ बिकज अफ थिङ्किङ। सानो सोचाइ, सानो बोली, अनि त्यसपछि सानो सेवा। हेर्नुहोस्, त्यतिखेर मेल्भिन जोन्सले 100 वर्ष अगाडि, 17 भनेपछि अहिले 21 भनेपछि 104 वर्ष अगाडि कस्ता कार्यक्रम गर्नुभयो। अहिले हामी लियो लाइन्सबाट कस्ता कार्यक्रम गरिरहेछ। अहिले पनि जलपान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम, स्टेसनरी वितरण कार्यक्रम, होइन? आफै पढ्न पुगेको छैन, हामी स्टेसनरी लिएर गएछ। मैले हजुरलाई स्ट्रेट फरवर्ड भनेको इट्स माई फ्यामिली। त्यसैले म हजुरलाई केमा आह्वान गर्दैछु नि बहिनीहरू, भाइहरू, सरहरू र मेरो हजुरबा हजुरआमाहरू, जिजुबा जिजुबाहरू, हामी यो धरतीमा जसो तसो गरेर हाजिर गरेर टाप बस्न आएका होइनौँ। हामीले 100% दिएर लाइफलाई बिगर र ब्युटिफुल बनाउनुपर्छ। गेम यति हो हजुर। ठिक छ हजुर? अब मैले मुख देखाउनुको साथै एउटा फोटो देखाउनु पर्यो हजुरलाई। त्यसो गरे कसो होला है? फटाफटमा देखाउँछु है हजुर। यो देखिन त देखिन्छ है हजुर? देखिराखेको छ? हजुर, यसलाई एनिवे देखिन्छ अलिअलि अघि। धेरै कुराहरू, इन्स्ट्रक्सनहरू आउँछन् तालिममा। तपाईँलाई जे मनपर्छ त्यसलाई फलो गर्नुहोस्, किनभने झुसिलेबाट जिन्दगी पुतली बन्नुपर्ने हो। अङ्ग्रेजीमा मेटामर्फोसिस भनिन्छ। हजुर, म ठिक छु भन्ने बित्तिकै हाम्रो मस्तिष्कबाट यो सारा मस्तिष्कको यो रसायन भनौँ, यसलाई यिनीहरूको नाम सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन, यीहरू चाहिँ ह्याप्पी केमिकलहरू। यिनीहरू आउँछन् र स्ट्रेसलाई यसले किल गर्दछ। सबभन्दा ठुलो कुरा म गर्न सक्छु भन्ने कुरा हो। हजुरहरूमध्ये कतिजनाको जीवनको लक्ष्य छ? हात उठाउनुहोस् त। हाउ मेनी अफ यु हेभ गोल? जीवनमा लक्ष्य भएको को हुनुहुन्छ? खतरा छ है हजुर, हात उठाउँदा विचार गर्नु होला। फेरि प्रश्न सोध्छु है, अब सोधि पनि हाल्छु। हात माथि राखिराख्नुहोस् है। के लक्ष्य छ हजुर? के लक्ष्य छ? सरकारी कर्मचारी। मान्नुहोस् तपाईँ आज सरकारी कर्मचारीको हाकिम हुनुभयो, के गर्नुहुन्छ? मान्नुहोस् आज तपाईँ हुनुभयो, करको हाकिम हुनुभयो। सुनसरीको करको हाकिम, कर कार्यालय हुन्छ पैसा उठाउने, त्यसको हाकिम तपाईँ। अनि के गर्नुहुन्छ त्यसपछि? आसन ग्रहण गर्नुहोस् है। सोच्नु भएको छैन है? हेर्नुहोस्, हामीले यसलाई लक्ष्य बनाएका छौँ। हाकिम भएर जिन्दगी सकिन्छ त? बस्नुहुन्छ? हेर्नुहोस् है हजुर, थ्याङ्क यू। हातलाई तल राख्नुहोस् है हजुर। हामीले लक्ष्य के बनाएका छौँ? एउटा सिङ्गल गोल बनाएका छौँ। यो हजुरको पर्सनल लाइफको, करियरको गोल मात्रै हो। कैयौँ गोलहरूमध्ये हजुरलाई यो बेलामा हजुरको के विचार गर्नुभएको छैन भने, त्यो बेलामा मेरो माता पिता कस्तो हुनुहुन्छ हजुरले ल्याउनु भएन, राइट? त्यो बेलामा मेरो परिवारका सदस्य कस्तो अवस्थामा हुन्छ,
म हाकिम भएर कति पैसा कमाउन चाहन्छु। आखिर लक्ष्य त सरकारी त सजिलै बसी टोपी लगाउनु भयो, टोपी राखेर आफू चाहिँ टाप दिनेवाला त होला होइन विचार होइन हजुर। फाइल बोकेर 2 नम्बरमा गएर 17 नम्बर एकचोटि हाजिर गरेर यहाँ आउँछु। यसमा ताली नबजाउनु सर। अहिलेको धेरै मान्छेले प्रोफेसन छान्ने भनेको यो प्रशस्त हुन्छ भनेर हो, होइन हजुर? हो हजुर। हामीले लक्ष्य बनाउँदा पहिला असल मान्छे, त्यसपछि असल परिवार र संसारकै उदाहरणीय व्यक्तित्वसँग एउटा करियर छान्दा हुन्छ नि, फरक पर्छ नि पर्दैन। त्यसैले आजको दिनबाट हजुरहरूले आफ्नो लक्ष्य बनाउनुहोस्। हेर्नुहोस्, अमेरिका जस्तो देशमा जम्मा 4% मान्छेले लक्ष्य बनाउनु पर्छ भन्ने गफ गर्छ। त्यसपछि 1% मान्छेले अलिअलि लक्ष्य बनाउँछन्, यस्तै हजुरले बनाएको जस्तै। त्यसमध्ये 0.1% मात्रै मान्छे, 1%को पनि 0.1% मात्रै मान्छेले सफलतामा काम गर्छन्। त्यसैले हजुरले सफल व्यक्तिहरू 1-2 जना देखिनुको कारण बाँकी अरू सबै तिनीहरूलाई हेर्नेवाला ठुस्कान पार्टी देखिनुको कारणले यो हलमा पनि हामी अधिकांशको लक्ष्य छैन हजुर। अब यसमा चाहिँ ताली बजाउँ, आजबाट लक्ष्य बनाउँछु भने कुरा ठिकै छ हजुर। सर्टकट फर्मुला छैन, योभन्दा सर्टकट छ भने तपाईँ मलाई बताएर जानु होला है, रमन दाई रमनजी यस्तो होइन, अब चाहिँ कुरा यो हो भनेर। त्यसैले म तपाईँलाई हार्डवर्क गर्नको लागि भने चाहिँ यसमा चाहिँ हार्डवर्क गर्नुपर्छ। लेख्न थाल्नुहोस्, स्टार्ट राइटिङ। मर्ने बेलासम्म कति वर्षको उमेरसम्म बाँच्ने इच्छा छ? 26,000 दिन जति हुन्छन् राइट। त्यसमा चाहिँ आधा जति त धेरैले खाइसक्नु भएको जस्तो अनुहार छ, अझ पछाडिपट्टि त धेरै खाइसक्नु भयो। अब कति दिन बाँकी होला? त्यो बेलामा के गर्ने भन्ने कुरा हामीले लक्ष्यमा बनाउनुपर्छ। परिवारलाई के दिने, समाजलाई के दिने। हेर्नुहोस् हजुर, हाम्रो समाजमा अधिकांश मानिसहरू समाजले दिएको खाएका हुन्छन्, आफूले दिएका हुँदैन, अनि समाज यस्तो जर्जर बन्छ। बनाउनु पर्ने ग्रिन तर डस्टी बन्छ। यस सर हजुर, यहाँ सबै फोहोर भएको छ। एनिवे, मैले हजुरलाई गोलको मात्र निवेदन गरेँ है। गोललाई जसले गोल मटोल गराउँछ त्यसलाई कालले गोल बनाएर खाइदिन्छ। ल आफ्नो समयमा ध्यान दिनुहोस्, स्मार्ट गोल बनाउनुहोस्। स्मार्ट गोलको बारेमा हजुरले सुन्नुभएको छ, प्राप्त गर्न सकिने, अरूलाई सफल हुने। भगवानले हामीलाई यस्तो शरीर दिनुभएको थियो, गडले, अल्लाहले, खुदाले, होइन हजुर? कस्तो बनाउने हजुरको आफ्नो आधारमा भर पर्छ। त्यसैले तपाईँले जे गर्नुहुन्छ पृथ्वीलाई असर गर्छ। मेरो काम भनेको तपाईँ बन्न सक्नुहुन्छ भनेर देखाउनु हो, बन्नु चाहिँ हजुर आफै पर्छ। त्यसका लागि धेरै व्यक्तिसँग हजुर मिल्नु पर्ने हुनसक्छ। मिल्नको लागि आफ्नो लक्ष्य बनाएर लक्ष्यमा ध्यान दिनुहोस्। अरूको लक्ष्य हेर्न थाल्नु भने तपाईँ पछाडि बन्नुहुन्छ। उहाँ 77 वर्षको उमेरमा सगरमाथा चढ्नुभयो, मिरबहादुर शेरचन उहाँको नाम हो। ताली बजाउनु भेट्नु पर्छ। मैले युवा भाइ बहिनीहरूलाई, लायन्स युवाहरूलाई किन यो राखेको भन्दाखेरि 77 वर्षमा कानमा हेर्नु सुन्ने मेसिन हालेर जानुभएको छ। अहिले यो उमेरमा हामी के गर्दैछौँ होइन, लक्ष्य के छ है त? आफूमा विश्वास गर्नुहोस्, प्रशस्त क्षमता छ। यो हेलन किलरको भनाइ हो। हेलन किलरले 1925 मा लायन्स क्लब इन्टरनेसनललाई सुझाव दिनु हो। आँखा देख्ने मान्छेहरू पनि छन्, आँखा नदेख्ने मान्छेहरू पनि छन्। आँखा नदेख्ने मान्छेहरू पनि भिजन भएका छन्, आँखा देख्ने मान्छेहरू पनि भिजन नभएका छन्। त्यसैले आँखा देख्ने भएका, बाहिरी आँखाले देख्ने लायन्स र लियोहरूले, त्यतिखेर त लियो आएको थिएन, 68 मा मात्रै जन्मेको हो। आँखा भएका लायन्सहरूले आँखा नभएका भनेको बाहिरी आँखा भएका तर भिजन नभएका मानिसहरूलाई सेवा गरेर उनीहरूलाई भिजन दिनु पर्यो भनेर लायन्स क्लब इन्टरनेसनलले लायन्सले हेलन किलरलाई उहाँको भनाइलाई एडप्ट गरेर क्याटरेक्ट अपरेसन सुरुवात गर्यो। हिस्ट्री चाहिँ त्यो हो। बुझ्दै हुनुहुन्छ? हाम्रो सबैको बाहिरी आँखा छ तर भित्री आँखा चाहिँ खोल्नुपर्ने आवश्यकता छ। उहाँलाई मैले 92 वर्षको उमेरमा सगरमाथा लगेको थिएँ जहाजमा पुस्तक विमोचन गर्न। उहाँले भन्नुभएको थियो, बाबु मस्त र व्यस्त भएसम्म कालले पनि च्याउँदैन। अनि उहाँ 101 वर्षको उमेरमा जानुभयो। अघि धेरै सोच्नु र सोचलाई रोक्न नसक्नु स्ट्रेस हो। सानातिना कुराहरूले तपाईँलाई केही न केही भनेर तनाव हुनसक्छ, तर अरूको कुरामा धेरै गहिरिएर नलिनुहोस्। आफूलाई कमजोर नठान्नुहोस्। म कमजोर छु भनेपछि, म गर्न सक्दिनँ भनेपछि 32 वटा रोगहरू लाग्ने गर्दछ। अनुहारमा दिव्य मुस्कान राख्नुहोस्, कन्फिडेन्ट राख्नुहोस्। सेल्फ कन्फिडेन्स धेरै धेरै इम्पोर्टेन्ट कुरा छ। त्यसैले उहाँ पनि अहिले 100 वर्षको हुनुहुन्छ। मीरा राई पहिला कन्फ्लिक्टमा हुनुहुन्थ्यो, उहाँ पनि बन्दुक बोकेर जङ्गलमा हुनुहुन्थ्यो, अहिले अल्ट्रा धावक हुनुहुन्छ। सचिन तेन्दुलकरको फोटो हो यो। अघि सचिन तेन्दुलकरको 46 वटा अपरेसन गरेको छ। हामी सचिन तेन्दुलकरको कुरा सुन्ने बित्तिकै के विचार गर्छौँ? आहा, क्रिकेटको भगवान भनेर भन्छ, होइन हजुर? क्रिकेटको भगवान हुनको लागि उसले शरीरका अधिकांश सबै हड्डीहरू भाँचिएका छन्, बल लागेर 46 वटा मेजर अपरेसन गरेको छ। त्यतिकै भगवान हुन पाइँदैन हजुर है। तर यहाँ चाहिँ देवी देवता बन्ने शिक्षा प्रदान गरिन्छ है हजुर। फेरि त्यसलाई ट्राई गर्नु होला। यो चाहिँ सचिनको फोटो।
त्यो चाहिँ सचिनसँगै सम्मानित हुने हाम्रा डाक्टर सन्तु पुरोहितको फोटो। सेवा गर्यो भनेदेखि जहाँ पनि सम्मान पाइने सम्भावना हुन्छ। यो चाहिँ माछा समुद्रमा उडेको। मोहम्मद अली 20 घण्टा अभ्यास गरेर गेम खेल्नुहुन्थ्यो। यिनको नाम चाहिँ नित्से हार्टबिट भन्ने मान्छे हो। यो चाहिँ 24 मिनेट 3 सेकेन्ड आफ्नो शरीरको श्वास रोकेर समुद्रको भित्री गहिराइमा यात्रा गर्ने मान्छे हो। त्यसको भिजुअल मिल्यो भने म तपाईँलाई देखाउँला। अहिले मान्छेले भन्छन् 3 मिनेट भन्दा श्वास रोक्न सकिँदैन। अहिलेको विश्व रेकर्ड चाहिँ 24 मिनेटको विश्व रेकर्ड छ। यी सबै मानिसलाई सबै धर्मको हिसाबले यो त पुरानो पुरानो फोटोहरू आएछ है। यसरी सुरुवात गर्यो अनि त्यसपछि अन्त्यमा जान्छ। यहाँनिर म रोक्न चाहन्छु, आफ्नो करियर हजुर आफैले निर्माण गर्नुपर्दछ र यसरी अगाडि बढ्नुपर्दछ। मैले अर्को एउटा भिजुअल राखेको थिएँ यहाँनिर। यो भिजुअलमा आएर अर्को भिजुअल चाहिँ आएछ। अहिलेसम्म देखाएको गलत त भएन, तर सही भिजुअल चाहिँ त्यो थिएन। अब चाहिँ म हजुरलाई र सही भिजुअल सेयर गर्न थालेँ। एनिवे, आफ्नो अवस्थाबाट हजुर माथि उडेर र आफ्नो लक्ष्यलाई डिफाइन गरेर यो पञ्च प्रकृतिले दिएको संस्कार छ। हेर्नुहोस् त, संस्कार भनेको बुझ्नुहुन्छ? बानी। बानी कहाँबाट आउँछन्? पूर्वजन्मबाट आउँछन्। आफ्नो आमा बुवाको गर्भमा हुर्किँदाखेरि पनि बानीको विकास हुन्छ। साथीभाइसँग बसेर बानीको विकास हुन्छ। पढेर बानीको विकास हुन्छ। आफूले म यस्तो गर्छु भनेपछि पनि बानीको विकास हुन्छ। यसलाई छोडेर सानो यो आत्माको परिचय, आत्मविश्वास हुनुपर्छ भनिन्छ, तर आत्माको परिचय छैन। आत्मामा 7वटा गुणहरू छन्। आत्मामा सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता आत्माका निजी गुणहरू हुन्। हाम्रो शरीर चाहिँ पञ्च प्रकृतिले बनेको छ, होइन र हजुर? यही पञ्च प्रकृतिले बनेको छैन? अनि आत्माका 3वटा चाहिँ शक्तिहरू छन्। त्यसमध्ये पहिलो चाहिँ मन, दोस्रो चाहिँ बुद्धि र तेस्रो चाहिँ संस्कार। मन भनेको सोच्ने काम र फिलिङ गर्ने काम, बुद्धि भनेको निर्णय गर्ने काम, कल्पना गर्ने काम, सम्झना गर्ने काम र देख्ने काम चाहिँ बुद्धिले गर्छ। यो दुईटाले देखेपछि आफ्नो बानीको निर्माण हुने गर्दछ। हजुरले आफ्नो शरीरको लागि के खाने के नखाने ध्यान दिनुपर्दछ। स्वस्थ खानेकुराले स्वस्थ मन बन्ने गर्दछ। 7 वन्डर्स भनेको अरू कुरा नभएर खास हामीले स्मेल गर्नु, टेस्ट गर्नु, हेर्नु, प्रेम गर्नु है, अर्कोले स्पर्श गर्नु, त्यसपछि सुन्नु र मुस्कुराउनु पनि त 7 दिनहरू हुन्, होइन र? तर हामीले चाहिँ बनाएका 7वटा कुराहरूलाई चाहिँ 7औं आश्चर्य भनेका छौँ। रावणको अघि मैले भने 10वटा टाउकोहरू, यो 10वटा टाउको मध्ये सबैले एउटाले एउटा एउटा बोकेको छ भनेको मैले हजुर अघि पनि निवेदन गरेको थिएँ। राजयोगको विभिन्न 7वटा किरणहरूबाट चाहिँ हजुरले आफ्नो उपचार र हरेक उपचार पनि हजुरले गर्न सक्नुहुन्छ। यहाँको लक्ष्य के छ भन्दाखेरि लक्ष्मीनारायण बन्ने लक्ष्य छ। लक्ष्मीनारायण पनि श्रीमान श्रीमती हुन् कि होइन हजुर? तर कहिले झगडा गरेको, एकले अर्कालाई तनाव दिएको देख्नु भएको छ त? दुईटाको पर्सनालिटी गजबको छ। यो विद्यालयको, हाम्रो पनि यो विद्यालय हो, कलेज हो, र यहाँको पढाइ पनि लक्ष्मीनारायण बन्ने हो। हजुरलाई पनि चासो लाग्छ म पनि बनिदिउँ न त लक्ष्मी र नारायण भन्ने हो भने हजुर पनि आउनु होला है हजुर। तपाईँले एउटा नारायणको तस्बिर म देखाउँछु। यसरी खुट्टा पनि क्रस आसनमा गरेर यसरी मजाले पल्टा आसन दिइरहेको नारायणको तस्बिर आउँछ, हो कि हजुर? यता पनि हेर्नु भने सर्प आएर आउँछ 5वटा, हो हजुर? यो के को सिम्बल हो भने काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई दबाउन सक्यो भने, त्यसलाई छोड्न सक्यो भने, विकारलाई दान दिन सक्यो भने मजाले समुद्र रूपी अवसरमा मजाले पल्टा आसन दिएर दिव्य मुस्कान दिने भनेको यसरी। यदि कहीँ लक्ष्मीले पङ्खा हन्केको देख्नुहुन्छ भने त्यो लक्ष्मी भनेको चाहिँ धनको देवी कि। उसले चाहिँ हजुर कति चाहिन्छ होला हजुरलाई नारायण साहब भनेर जसले यसलाई व्यवस्थापन गर्छ उसलाई धनको पनि कमी हुँदैन भनेर भनेको। सृष्टि चक्रको 4वटा नामहरू छ। म अङ्ग्रेजीमा भन्छु, हजुरले नेपालीमा भन्नु होला। गोल्डन एज नेपालीमा के भन्नु? सिल्भर एज त्यहाँ छ है हजुर? गेसको लागि चिटिङ गर्ने भने सिल्भर, त्रेता अथवा सिल्भर एज। त्यसपछि हजुरको कपर एज, द्वापर। मिल्दोजुल्दो छ नि, हेर्नुहोस् न, कपर पनि द्वापर भन्ने मिल्ने छ कि छैन? त्यसपछि कली, आइरन एज। र यो बिचमा रहन्छ, हेर्नुहोस् माथिपट्टि घडेको सुई पुगेको ठाउँमा हेर्नुहोस्, यसलाई भन्छ पुरुषोत्तम सङ्गम युग। यो 100 वर्षको समय छ। यसमध्ये 85 वर्ष बितिरहेको छ। यो समयलाई कसरी क्यालकुलेसन गर्ने? नेपालमा शिवरात्रि मनाउन थालेको 85 वर्ष भयो। भगवान धरतीमा आउने दिनलाई चाहिँ के भनिन्छ हजुर? शिवरात्रि। के भनिन्छ हजुर? शिव चाहिँ अब धरती जुन चाहिँ अन्धकार बनेको धरती छ त्यसमा अवतरण गर्नुहुन्छ भनेको यो रहस्य हो। हजुरले बुझ्ने इच्छा लाग्नु भयो भनेदेखि गरेपछि यसमा हामी कोर्समा अगाडि बढ्न सक्छौँ। बेसिक कोर्समा यसमा अगाडि बढौँ। सत्ययुग भनेको दिने हुन्छ, दाता हुन्छ, देवताले राज्य गर्ने हुन्छ। त्रेता भनेको चाहिँ अलिकति सम्पत्ति कम भएको अवस्था हुन्छ। द्वापर भनेको माग्ने सुरुवात भएको बेला हुन्छ। कलीमा चाहिँ माग्न पनि सकेर केही पनि छैन भन्ने बाई अवस्था हुन्छ है, यो अवस्था।
राजयोगले के दिन्छ त? नाफा घाटाको कुरा गरौँ। किन राजयोग गर्ने त? राजयोगको शिक्षा किन जरुरी छ भन्दा राजयोगले 8वटा शक्तिहरू दिन्छ। राजयोगले सहने शक्ति, समेट्ने शक्ति, चिन्ने शक्ति, निर्णय गर्ने शक्ति, सहयोगको शक्ति, अघि आवश्यकता पर्दाखेरि कचुवाले जस्तो संकीर्ण हुने शक्ति, यी शक्तिहरू 8 शक्तिहरू प्रदान गर्छ। त्यसैले मनरूपी घोडा र बुद्धिरूपी लगामलाई व्यवस्थित गर्नु चाहिँ राजयोग हो। अब मैले गाउँघरमा एकचोटि निकुवा खाएको थिएँ हजुर खन्या खर्कमा, त्यसको सम्झना गर्नु पर्यो। हजुरहरू पनि आफूले अमिलो खाएको सम्झना गर्नुहोस् हजुर। र आज म इटहरीमा पनि हजुरहरू सबैजनालाई अमिलो खुवाइदिनु पर्यो है हजुर। निकुवा हुन्छ नि हजुर, खन्या खर्कको निकुवा ठुल्ठुलो है, त्यो निकुवा हजुरले सम्झिनुहोस्। म तपाईँलाई निकुवा निचोरेर हरेकजनालाई अलिकति बस्दा बस्दा आलस्य भएकोलाई अलिकति चाहिँ खुवाइदिउँ भनेर यसरी ल्याउनुहोस् हजुर मुखमा। तपाईँले परेको महसुस गर्नुहोस् है यसरी। अब निकुवा सम्झिने बित्तिकै, अमिलो सम्झिने बित्तिकै अलिअलि पानी त मुखमा आयो होला। सन्चै छ, ठिकै छ, बिग्रिसकेको छैन सिस्टम भन्ने अलिअलि पानी आउनु स्वाभाविकै हो। हेर्नुहोस् हजुर, अब यहाँ सम्झिने बित्तिकै पानी आउँछ भने विश्वको मालिक होइन, मुस्लिम धर्म उहाँलाई मालिक भनिएको छ, आत्माको पिता परमात्मा भगवान स्वयंलाई सम्झिँदाखेरि, अमिलोलाई सम्झिँदा अमिलो यहाँ मुखमा आउने रहेछ। मनले आत्माले भगवानलाई सम्झेपछि उहाँको शक्ति अघि पानी आए जस्तो शरीरमा आत्मामा आउला कि नआउला? लक भाइब्रेसन, सम्झनाले, भिजुअलाइजेसनले, इमेजिनेसनले। राजयोग भनेको आफूलाई शरीर मात्र होइन, शरीरलाई चलाउनेवाला आत्मा शक्ति मानेर जुन यहाँ टीका लगाएको हुन्छ, तिमी आफूलाई आत्मा सम्झ भनेर टीका लगाएको ट्याक्क अघि लगाइदिएको थियो नि, बिर्सेको भने फेरि लगाइदिएको। यसको 3 इन्च पछाडि र माथिबाट 2.5 इन्च बिचमा र हिप्पोक्याम्पस भन्ने ठाउँ हुन्छ, थैलेमस, हाइपोथैलेमस र पिट्युटरी ग्ल्यान्डको बिचमा अदृश्य रूपमा आत्मा हुन्छ। जसरी शरीरको पिता हो, मेरो हजुरआमालाई त थाहा छ ऋषिराम नाम हो, रिहीको माइलो छोरा होइन हजुर म। शरीरको पिता मेरो शरीर जस्तै हुनुहुन्छ, नाक मिल्छ। आत्माको पिता मेरो आत्मा जस्तै हुनुहुन्छ। र भगवान र मानिसको आत्माको प्रकार मिल्छ, एउटै प्रकारको हुनुहुन्छ। त्यसैले भगवानको हामीहरू सबै एउटै भगवानको सबै सन्तानहरू हौँ। कुरा त पर्सनालिटीको छ, कुरा त स्ट्रेसको छ, तर कुरा त फेरि के को छ? आत्मा र परमात्माको छ। संसारको सबै समस्या आध्यात्मिक ज्ञानको शून्यता हो। ज्ञानै नभएको, एकले अर्कालाई हेर्दा शरीरको रूपमा हेर्ने, शरीरलाई प्रयोग गर्ने, शरीरसँग बिहा गर्ने आत्मिक सम्बन्ध छैन हजुर, कम्पिटिसनमा चलिरहेको छ। त्यसैले म उठेर हजुरलाई कागतीको कुरा बताउनु पर्यो, ठिक छ हजुर। त्यसको एकछिनपछि हामी प्र्याक्टिकली गरौँला। सानो भगवानको परिचय। हामीले जुन देवी देवतालाई मान्छौँ, किन त अरू मान्छेले मान्दैनन्? क्रिस्चियन धर्म मान्ने मान्छेले किन अरूलाई मान्दैनन्? फेरि अरूले किन क्रिस्चियन धर्मलाई मान्दैनन् त भन्दा धर्म लगभग 5000 प्रकारका छन्। तर भगवान कति हुनुहुन्छ? 5000 हुनुहुन्छ कि एकै हुनुहुन्छ? एकै हुनुहुन्छ। भगवान हुनका लागि गडको इन्ट्रोडक्सन के हो भने सर्व धर्मले मान्ने हुनु पर्यो, सबै धर्मकाले मान्ने हुनु पर्यो। सबै धर्मकोले कसलाई मान्नुहुन्छ? लाइटलाई सबै धर्मकाले मान्नुहुन्छ, राइट? सर्वोच्च हुनु पर्यो, सर्वज्ञ हुनु पर्यो, सर्वोपरि हुनु पर्यो, सर्वगुण सम्पन्न हुनु पर्यो, ठिक छ हजुर। त्यो भएपछि मात्रै भगवान मानिन्छ, त्यत्तिकै मानिँदैन। अब यो बडो रमाइलो चित्र छ हेर्नुहोस् न। माथि सुप्रिम लाइट आएको छ र तल लाइट छ, स्वयंको जस्तो प्रकारमा देख्नुहुन्छ। यो चाहिँ परमधामको चित्र हो। परमधाम कहाँ छ? पृथ्वीलाई पहिलो तला मान्ने भने यसको 7 तला माथि परमधाम छ। आत्माको घर र परमात्माको भगवानको निवास स्थान चाहिँ त्यहाँ हो। हाम्रो घर चाहिँ यस्तै चुच्चो जोडिएको हुन्छ, तर हाम्रो खास घर चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् त। यति भनेर अब तपाईँलाई अलमल भयो होला, अलमल ल्याउनै खोजेको हो, लास्टमा थ्याङ्क यू, ओम शान्ति हेरेर खोइ ताली पनि बजाउनु भयो। अब मैले हजुरलाई यो सानो एउटा भिडियो देखाउनु पर्यो, जुन भिडियोमा चाहिँ मेरो आफ्नो पनि यहाँ भिडियो थियो। यो पानीको मुनि हेर्नुहोस्, पानीभित्र श्वास रोकेर गरेको एउटा यात्राको यो भिडियो छ। मास्क नलगाइकन समुद्रको गहिराइमा गएको मान्छे हेर्नुहोस्, मान्छेले कति गर्न सक्छ भनेर समुद्र मुनि मुनि दौडिरहेछ सास रोकेर, हो हजुर? देखेको छ होइन हजुर? त्यहाँबाट पनि तल जान्छ हजुर, भित्र गहिरोमा। र उहाँले भन्नुहुन्छ हरेक सेकेन्ड इम्पोर्टेन्ट हुन्छ, कुनै पनि बेला मेरो श्वास जान सक्छ, तर म एकदम कन्सन्ट्रेट गरेर आफ्नो काममा लाग्छु भनेर। यो हजुरले युट्युबमा पनि पाउनुहुन्छ। हजुरहरूलाई त म यहाँ पनि सेवा गर्छु, निवेदन गर्छु।
अर्को एउटा बहिनी पहिला पनि देखाएको थिएँ फेरि एकचोटि यी जेसिका चाहिँ संसारको पहिलो पाइलट जसको चाहिँ हात छैन खुट्टाले प्लेन उडाउँछ When I tell people that I'm a pilot, they're like, what? Jessica was born without arms, but she can do almost everything with just her feet. From putting in her contacts, to texting her friends on her cell phone, even playing the piano. Jessica has a black belt in Taekwondo. She makes a living as a motivational speaker, but always had a fear of flying. So Jessica decided to face her fears head on and got a pilot's license. She talked with our Jim Murray. How is it possible to fly a plane without hands? You know, it's even hard for me to believe when I'm talking about it. You just do it. Jessica invited us up for a spin. अब आज हजुरबा पनि हजुरआमा पनि आउनु भएको हुनाले 85 वर्षको दुईजना बुवाहरू हुनुहुन्छ उहाँको सानो अभिनय हामी हेरौँ है 84 गरिसकेपछि उहाँहरू यता नाच्न जानुभयो यो हजुरबाको देखाएमा हजुरआमाको पनि देखाउनु पर्यो मेरो 98 वर्षको हजुरआमा I've been like this since I was a child. मुजा पर्न कहीँ पनि बाँकी छैन पारा त्यस्तो छैन पेन्सिल हिल्ला गुरुप गुरुप डट्छ Every morning I think I don't think what I'm going to do. अब मैले हजुरलाई यो भिजुअल देखाएको कारण चाहिँ जिन्दगीका जति दिन बाँकी हुन्छन् तिनीहरूलाई सेलिब्रेट गरेर अगाडि बढ्नुपर्छ होइन र हजुर यति भनेर अब म एउटा सानो भिडियो देखाउँछु हजुरहरू ताली बजाएर हेर्नु है यो भिडियो हजुर सानो बेलाको भिडियो हेर्नु हामी सानो बेलामा कस्ता थियौँ यो बेलामा लाज डर भन्ने कुरा केही पनि हुँदैन किनभने यो बेलामा पवित्रता हुन्छ होइन अहिले आएपछि उमेर गइसकेपछि नबोल भन्यो भने कतिजनाले चुप लाएर बस्नै नसक्ने बोल भन्यो भने आएर त्यसपछि म हजुरहरूलाई अहिले लास्टमा हजुरहरूको बोल्ने छ कनी कनी बोल्नै हुँदैन है अनि त्यसपछि यो हिजो अस्ति भोलि पर्सि भनेर बोल्ने कुरै छैन बोल्ने के कुरा हो भने मलाई यस्तो अनुभव भइरहेको छ अहिले मेरो अनुभवको आधारमा म हजुरलाई यति भन्न चाहन्छु भनेर छोटो बोल्यो भने पनि मनपर्छ त होइन हजुर अहिलेको समय हेर्नु न प्रकृतिले हामीलाई मुख लास्टमा राखिदिएको छ कि सोचेर प्रशस्त सोच हेर सुन अलि श्वास ल्याऊ के बोल्नु पर्ने ठिक छ कि छैन नभए थ्याङ्क यू भेरी मच भनिदेऊ भनेर भनेको मान्छेले पहिल्यै दिइहाल्छ त्यसपछि मेरो पनि 2 शब्द राख्नु पर्ने चुनावको बेला छ म हजुरहरू सबैलाई हात जोडेर निवेदन गर्छु नबोलेर काम चल्ने रहेछ भने छोडिदिनुहोस् हजुर धेरै बोलियो मैले हजुरलाई अलिकति भिजुअल देखाएँ अलिकति कुराहरू बताएँ हजुरलाई कस्तो महसुस भइरहेको छ एउटा जापानको म तपाईँलाई काग देखाउन मन लाग्यो हेर्नुहोस् पहिला यो कागले एउटा ओखर लिएर आउँदो रहेछ आफै बुढाउन नसक्ने भएको हुनाले गाडी गुड्ने ठाउँमा फाल्दो रहेछ त्यसपछि गाडीले ओखर त किल्चिँदो रहेछ फुटाउँदो रहेछ तर उसलाई खान अलिक गाह्रो हुने रहेछ यसरी गाडी आएर पनि उसलाई त खान गाह्रो हो अनि उसले के हेरेछ भने म कहाँ चाहिँ मेरो ओखर चाहिँ सुरक्षित हुन्छ भनेपछि उसले गाह्रो भएपछि जेब्रा क्रसिङमा लगेर आएछ हेर्नुहोस् उसले रिसर्च गरेछ कहाँबाट ल्याउने कहाँ फसाउने कसरी खाने भनेर उता कागले रिसर्च गरिसक्यो यहाँ मान्छेले रिसर्च गर्दैन के गर्ने के गर्दै हुन्छ भने नि अहिलेसम्म बेरोजगार हो अब कोही के हो
होइन तर सरकारी अधिकारी बन्ने लक्ष्य छ म हजुरलाई हजुर र हजुरको सबैजनालाई भन्छु असल मान्छेको खोजी नेपालमा मात्र होइन म जर्मनीतिर पढ्न पनि गएको थिएँ त्यहाँ पनि रहेछ है हजुर असल बन्यो भने त्यता पनि बोलाउँछन् है असल चाहिँ बन्दै गरौँ है हजुर उदाहरण चाहिँ बन्दै गरौँ अब कागतिर जाउँ न फेरि उसले ल्याएर जेब्रा क्रसिङमा काग हेर्नुहोस् Wait for the lights to stop the traffic. कति जान्ने होला बत्तीको बेलामा पर्छ बेलामा जेब्रा क्रसिङबाट जान्छु साथीको कामै त्यही रहेछ Collect your cracked nut in safety. अलिअलि कुरा बुझ्नुभयो तपाईँले यस्तो गर्नुपर्छ भनेर मान्छेले बुझ्दैन कहिले काहीँ गाह्रो हुन्छ यसले यसो गरिसक्यो भनेपछि अब यो धेरै भिडियो हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो बहिनीको एउटा भिडियो छ बहिनीहरूलाई देखाउन खोजेको होइन आफ्नो जिन्दगी राम्रोसँग बाँच्ने तर Oh, disgusting. मैले भाइ बहिनी हजुरहरू सबैजनालाई भनेको मैले आफूलाई पनि सम्झाएको आफ्नो जिन्दगी मस्त बाँच्ने हजुर तर अरूलाई दुःख दिने होइन यति भन्यो यहाँ चाहिँ हजुर हो भन्यो अनि घरमा गएर त्यही जन्म दिने बाबुमासँग फेरि भिड्यो मैले भने जस्तो हुँदैन के हाल्ने है हजुर घरकैलाई दुःख दिएर घरकाबाट दुःखी भएर हामी अगाडि बढ्न सक्दैनौँ पहिलो कारोबार मिटिङ उहाँहरूसँग सिटिङ इटिङ चाहिँ दिप्पी मुस्कान दिएर गर्नुपर्छ त्यो मार्केटिङ केही पनि बिग्रिएन उहाँको 28,000 को मोबाइल के भन्नु घाटा कसलाई लाग्यो हजुर आफैलाई लाग्यो यो धेरै भिडियो नदेखाउनु डिस्ट्र्याक्ट हुन्छ टिममा मिलेर काम गर्नुपर्ने छ र अरूको भन्दा आफ्नै एउटा भिडियो देखाउनु पर्यो है हजुर एउटा लकडाउनको पनि भिडियो थियो हजुर यो गिद्धलाई चाहिँ समातेर 10 महिना जति यसको उपचारमा खर्च गरेको रहेछ हजुर यसको उपचार गरेको रहेछ 10 महिना भएपछि लकडाउनमा यसलाई ल्याएर अरूलाई खोल्यो तिमी जाऊ भनेर छोडिदिएको उड्दै उड्दैन मान्छे भित्र पस्ने बानी लागेको हुनाले उड्नलाई डरायो कैयौँ समयसम्म यो यताउता गर्छ यो खिच्ने मान्छेहरू पनि दिक्क लागिसक्यो होइन उड लाग्यो भनेर उड्दै उड्दैन अहिले कैयौँ युवा युवतीहरूको अवस्था यस्तो भएको छ हो कि होइन हजुर उड भन्दाखेरि जान्छ त पखेटा फिगाउँछ या ऊ गर्छ तर सेल्फी खिच्छ उड्छ कैयौँ समय लाग्यो हजुर त्यसैले यो प्रोग्राम चाहिँ लगभग हामीले प्रोटोकललाई त मान्नुपर्छ सरकारलाई पनि मान्नुपर्छ WHO लाई पनि मान्नुपर्छ तर धेरै डराएर हामी भित्रै पनि बस्नुहुन्न किनभने फेरि पारा यस्तै हुन्छ हो हजुर खानुहोस् सुरुवात गर्नुहोस् हजुर तपाईँले पनि उड भन्नुहोस् म पनि उड भनेपछि यो उड्नु बेला आउँदैन हेर्नुहोस् ल हेर्नुहोस् उडेको त्यो उड्ने नै ठाउँमा लगेको पनि यत्रो लामो समय लाग्यो त्यसैले मैले हजुरलाई एउटा सानो भिडियो पनि देखाएँ अब म हजुरलाई एउटा यस्तो भिडियो देखाउँछु यो भिडियोमा चाहिँ हाँसेको छ है सिंह हाँसेको छ है स्ट्रेसको अपोजिट ह्याप्पिनेस हो मान्छे अहिले मुटुको रोग 3 नम्बरको मान्छेले शरीर छोड्ने कारण भनेको छ दुखी विचार गर्ने अर्कोको बारेमा पनि पोजिटिभ धेरै सोच्न नसकेपछि मुस्कान नदिएपछि नहाँसेपछि खुसी नभएपछि मुटुको रोग धेरै हुने गर्दछ अहिले धेरैलाई मुटुको रोग छ होइन आज हामी बिना कारण बसी हात माथि लगेर 20-25 सेकेन्ड चाहिँ हाँसौँ हुन्छ हजुर मुस्कुराउँ खुसी हौँ ल सुरुवात गरिहालौँ त थ्याङ्क यू
यो भिडियोलाई अब मेरो हजुरआमा पनि आउनु भएको बेला यो सानो एउटा भिडियो देखाउनु पर्यो। त्यसपछि म यो भिडियोलाई बन्द गर्छु।